मेरो आत्मीयता, आज शिक्षा र शिक्षणको सातौँ चर्चामा छौँ र आज एउटा जिज्ञासा माथि चर्चा गर्छु। गएका चर्चामा मैले शिक्षालाई अज्ञान शब्दले उच्चारण गरेको थिएँ। यसैलाई एकजना व्यक्तिको जिज्ञासा छ कि शिक्षालाई अज्ञान शब्दसँग जोड्नु उचित भएन कि या यो मैले बुझ्न सकिनँ। मैले शिक्षालाई अज्ञान शब्दले सम्बोधन गर्नुको अर्थ के र ज्ञान भनेको के, आज शिक्षा र ज्ञानलाई स्पष्ट रूपमा यिनीहरूको आआफ्नै स्वरूपमा जान्नेछौँ। पहिला शिक्षा र ज्ञान यो शब्दमा मात्रै मैले दुई फरक रूप ल्याएको हुँ। यस शब्दमा नै अल्छिनु भएन, अब यसको कारण पनि म दिन्छु। स्त्री र पुरुषको जुन स्वरूप छ त ऊ एक मानव नै हो, त यो स्वरूपमा मात्र विभाजन गरिएको हो। फेरि यही विभाजनमा सारा जगत विभाजित छ। हामीले एउटा परमाणुमा गएर हेर्न सक्छौँ, इलेक्ट्रोन र प्रोटोनलाई। फेरि हामीले हेर्न सक्छौँ जस्तो इलेक्ट्रिसिटीमा प्लस र माइनसलाई। फेरि यसरी नै यो जगत, यो प्रकृति र अस्तित्वलाई, बाहिर प्रकृति जगत छ, फेरि भित्र अस्तित्व छ, फेरि यसभित्र अस्तित्व छ, फेरि यो एक साथ छ, एक साथ रहनुपर्छ। यो एक साथ छैन भने, यो एकमात्र छैन भने अर्कोको अर्थै हुँदैन, अर्कोको सवाल नै बन्दैन, जिज्ञासा नै बन्दैन, त्यो रहँदैन, त्यो सकियो। यहाँ दुई सँगसँगै एक साथ छ र त जिज्ञासा छ, यो दुई एक साथमा छ र त पूर्ण छ। दुई एक साथमा रहनको लागि नै प्रोटोन र इलेक्ट्रोन एक साथमा रहनको लागि नै न्युट्रोन छ। स्त्री र पुरुष एक साथमा रहनको लागि नै यो चेतन उचाइ छ, ईश्वरीयता छ, विवेक छ। अत यही यसको आधार यही नै हो। शिक्षालाई अज्ञान भन्नु र यता जुन ज्ञानलाई, बोधलाई, यी दुईको जुन विभाजन छ यो यही नै हो। यो शिक्षालाई अज्ञान भन्दैमा, यो शब्द अज्ञान शब्द उपयोग गर्दैमा यहाँ हानि भएको छैन। त्यो अज्ञान शब्द मानिसले अर्को अर्थ लाउन सक्छ, यो उसको कमजोरी हो। यहाँ अज्ञान पनि उति नै आवश्यकता छ, यहाँ अन्धकार पनि उति नै आवश्यकता छ जति प्रकाशको आवश्यकता छ। यहाँ रात र दिनमा भेद गर्नु हुँदैन, यहाँ ज्ञान र अज्ञानमा भेद गर्नु हुन्न। अज्ञान छ र त ज्ञान छ, ज्ञान छ र त अज्ञान को थाहा भयो। त यी दुवै हुनुपर्छ, यी एक साथ हुन्छन्, एक साथ छन्। फेरि एक साथ जोडियो भने, एक साथ रह्यो भने फेरि यी रहँदैनन्, एक साथ रहँदैनन्, एक साथ भूमिकामा रहन्छन् तर एक साथ आबद्ध रहँदैनन्। एक साथ आबद्ध भयो भने फेरि अर्को
एक त हराउनु पर्छ र अर्को स्थापित हुन्छ। अब ज्ञान र अज्ञानको आफ्नै भूमिका को अन्तर सम्बन्ध छ, यी अन्तर सम्बन्धित छन्, यी एक छैनन्, अन्तर सम्बन्धित छन्, यो जान्नुपर्ने, मुख्य त जान्नुपर्ने यो हो। यी दुई रूपमा छन्, अन्तर सम्बन्धित छन् र फेरि एकै हुन्, यो योग नै हो, यो वियोग होइन। यी आफैमा पूर्ण छन्, फेरि आफैमा पूर्ण छन्। फेरि जुन व्यवहारमा आउनु छ, जुन कार्यान्वयनमा आउनु छ, फेरि यी दुवैको भूमिका रहन्छ, आफ्नो स्थानमा भूमिका रहन्छ, आफ्नो भूमिका यिनले निर्वाह गर्नुपर्छ। अत ज्ञान र अज्ञानलाई यसरी पुरा जगतसँग सम्बन्धित गरेर जान्नुपर्ने हुन्छ। अब शिक्षा अज्ञान हो भनेको त्यो जानकारीगत शिक्षा हो, फेरि यो जानकारीगत शिक्षा स्मरणसँग सम्बन्धित छ, यो स्मरण गर्नुपर्ने हुन्छ, यो बुद्धिसँग सम्बन्धित छ, यो मस्तिष्कको काम हो, फेरि अन्तसको काम बाँकी नै छ, फेरि अन्तस छ, फेरि हृदय यन्त्र छ, फेरि अजभित्र आत्मासम्म छ, फेरि त्यो आत्मा जो अस्तित्व हो, फेरि त्यहाँ यो स्मृति रहँदैन, फेरि त्यो आत्मामा स्मृति रहँदैन, स्मृतिले आत्मस्मृति गर्न सक्छ, फेरि आत्माले त्यो स्मृति गर्न सक्दैन, फेरि स्मृतिमा त्यो आत्मा स्मृतिको न कुनै शब्द छ, न कुनै रूप छ, न कुनै रङ छ, न कुनै नाम छ, त्यो अनुभव हो, त्यो स्मृति होइन, त्यो अनुभव हो। अत जब अस्तित्वगत ज्ञानको अवस्था, अस्तित्वलाई जान्नको लागि ज्ञानको अवस्था, बोधको अवस्था, साक्षीको अवस्था जुन हो त्यो सुन्ने हुनुपर्छ, यसको लागि ऊ सुन्ने रहनुपर्छ, यसको लागि बौद्धिक विसर्जन हुनुपर्छ। यहाँ मस्तिष्क काममा आउँदैन, यहाँ शरीर पनि काम लाग्दैन, न यो मन नै काम लाग्छ, विचार काम लाग्दैन, केही पनि कामै लाग्दैन, अस्तित्व सुन्नेमा छ, अलौकिक छ, त्यो मोक्षस्थ छ, मुक्त छ, त्यो सुन्ने हो। जसको लागि केही गर्नु पर्दैन, केही स्मरण गर्नु, केही सम्झनु पर्दैन, यसको लागि बिर्सनुपर्छ, यता जानको लागि बिर्सनुपर्छ, हामीले जति थुपार्छौँ त्यो बिर्सनुपर्छ, यो ज्ञानको लागि। फेरि अज्ञानको लागि जसलाई शिक्षा भन्छौँ, यो जानकारीगत हो, यो स्मृतिमा ल्याउनु पर्छ, यो मन विचारको रूप हो, यसले प्रकृति जगतलाई जान्दछ, नाम अनि रूप, वस्तुको नाम अनि यही विचित्र जगतको रूपले जान्दछौँ हामीले, बाहिरी जगतलाई जान्ने भनेको नामले र यसको रूपले।
अनि ध्वनिले सुनेर इन्द्रियले शब्द स्पर्श रूप रस गन्ध आदिद्वारा जान्दछौँ। फेरि अस्तित्व त्यो बोध हो, त्यो अनुभव हो। त्यो सुन्ने छ अस्तित्वगत, यसले गर्दैन, यसले यो शरीर यन्त्रको उपयोग गर्दैन। त हामी ध्यानमा जान्छौँ नि, यही अस्तित्वलाई जान्नको लागि ध्यानमा जान्छौँ। जहाँ शरीरले कुनै काम गर्दैन, नगर्नुको अवस्थामा जान्छौँ हामी, गर्दैनौँ। ध्यान गर्ने होइन, ध्यान नगर्नु हो, नगर्नुको अवस्था। र त्यहाँ एक साक्षी बन्छ, त्यो अस्तित्वलाई हामीले जान्दछौँ। त्यो अस्तित्व जान्नको लागि यो आयाम, ज्ञानको आयाम, फेरि यो जगत्लाई जान्नको लागि अज्ञानको आयाम, यी दुवैलाई जान्नुपर्ने हुन्छ। अज्ञानलाई पनि जान्नुपर्ने हुन्छ। यहाँ स्त्रीलाई अज्ञान भन्ने गर्छौँ नि, यो शास्त्र आदि रूपमा स्त्रीलाई अज्ञान शब्दले उपयोगमा ल्याइएको छ। फेरि यसलाई यसरी बुझ्नुहुन्न, फेरि यसको अर्थ अनर्थ भएको छ। फेरि स्त्रीले ज्ञान नै गर्न सक्दैन भने अनर्थ लागेको छ, तै त्यो होइन। स्त्रीको रूपजनित जुन गुण छ त्यो अज्ञान गुण हो, त्यो बाहिरी प्रकृतिगत रूप हो। फेरि पुरुषको जुन रूप छ त्यो अस्तित्वगत रूप हो। यही रूपको आधारमा मात्र यसको व्याख्या भएको हो। फेरि यो आफैमा ज्ञान अज्ञान दुवै आफैमा छन्। पुरुषको अन्तस अज्ञान हो, उसको अन्तसमा अज्ञान गुण छ, रूप छ। फेरि स्त्रीको अन्तसमा ज्ञान रूप छ। भित्र र बाहिर अनि एक, त्यो पूर्ण छ, आफैमा पूर्ण छ। बाहिर एक छ, भित्र अर्को छ, र पूर्ण छ, आफैमा पूर्ण छ। अनि यसरी यही पूर्ण पूर्ण व्यक्ति व्यवहारमा पनि यही विभाजन छ। पुरा जगतमा यही विभाजन हो, र यही विभाजन लाई हामीले ठिकसँग बोध गर्न सक्यौँ भने शिक्षालाई अज्ञान शब्द लगाउनुको अर्थ थाहा हुन्छ। आजको लागि यति नै।